सरकार सफलताको बाटोमा अघि बढिरहेको प्रधानमन्त्री ओलीको दावी, धमिलो पानीमा माछा मार्ने प्रयास नगर्न प्रमुख प्रतिपक्षी दललाई आग्रह। चालु आर्थिक वर्षको 5 महिनामा मुलुकको वैदेशिक व्यापार झन्डै 6.5 खर्ब पुग्यो, आयातमा भारी वृद्धिका कारण व्यापार घाटा बढ्ने क्रम जारी। कर्मचारी समायोजन अध्यादेश प्रति सरकारी चिकित्सक संघ असन्तुष्ट, भोलिदेखि सशक्त आन्दोलन गर्ने चेतावनी। प्रस्तावित ब्रेक्जिट सम्झौतामा फर्कन सांसदहरूलाई बेलायती प्रधानमन्त्री मेको आग्रह, जनमतको परिणाम र सुरक्षित अर्थतन्त्रको सम्मानका लागि अन्य विकल्प नभएको भनाई। र हिमालयन शेर्पालाई 2-0 हराउँदै 3-स्टार पल्सर शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो, मच्छिन्द्र विरुद्ध आर्मी 3-0 विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सफलताको बाटोमा अघि बढिरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले सुखी नेपाली समृद्ध नेपालको सपना देखेर आफूले कुनै अपराध नगरेको जिकिर गर्नुभयो। सरकार आफ्नो काममा सफल वा असफल कामकै कारणले हुने हो, के हुँदा सफल के हुँदा असफल भएको ठान्ने, यसलाई जाँच्ने कसरी, यसको वैज्ञानिक विधिबाट सफल वा असफल हेर्ने त्यसका सूचकहरू नै हुन् र उपलब्धिहरूका यथार्थ निष्कर्षहरू नै हुन्। समृद्ध नेपाल सुखी नेपालीको सपना मैले देखेँ, हामी सबैले देख्यौँ। हामीले त्यो सपना देखेर कुनै गल्ती गरेनौँ, अपराध गरेनौँ। उहाँले आफू बोल्दा र चुप बस्दा पनि सुख नपाएको गुनासो गर्नुभयो। बोल्दा कामै नगरी बोल्यो भन्ने र नबोल्दा सरकार किन मौन बसेको भन्ने जस्ता अनौठा व्यवहार प्रदर्शन हुन थालेकोमा उहाँले आश्चर्य व्यक्त गर्नुभयो। पछिल्लो अवधिमा मैले केही अनौठो व्यवहारको अनुभूति गरेको, सरकार के गर्दैछ पत्तो भएन प्रश्न उठाइयो, के गर्दैछ भन्ने जवाफ दिन्छु अनि प्रतिप्रश्न आउँछ, प्रधानमन्त्री किन बोलेको, बोल्न नहुने रहेछ क्यार भनेर चुप रहन्छु, फेरि प्रश्न उठाउँछ, खै जवाफ दिएको, केही गर्न खोजिन्छ सोधिन्छ त्यो किन गरेको, केही नगर्दा त प्रश्न उठ्ने नै भयो, खै काम गरेको। मलाई कुनै तर्क र बहसमा रुचि छैन र गर्नु पनि छैन, गर्नु छ त मुलुकको विकास। सरकारको 10 महिने कार्यकालको फेहरिस्त संसदलाई सुनाउने क्रममा प्रधानमन्त्री ओलीले प्रतिपक्षी दललाई धमिलो पानीमा माछा नमार्न सुझाव दिनुभयो। कर्मचारी समायोजन अध्यादेश ल्याउँदा समेत प्रतिपक्षले विरोध गरेकोमा उहाँले गुनासो गर्नुभयो। अघिल्लो सरकारले ल्याएको ऐन कार्यान्वयन गरेको भए मुलुकले ठूलो आर्थिक भार बोक्नुपर्ने उहाँको तर्क थियो। प्रदेश र स्थानीय तहमा उपयुक्त संगठन र दरबन्दी यकिन गरी ती तहमा आवश्यक जनशक्तिको आपूर्ति व्यवस्था मिलाउन कर्मचारी समायोजन अध्यादेश कार्यान्वयनमा ल्याइएको छ। हालसम्म 34,357 जना कर्मचारीले आफ्नो वैयक्तिक विवरण अध्यावधि गराएका छन्। 11,969 जनाले आफू समायोजन हुन चाहेको तहको छनौट गरी निवेदन समेत दिइसकेका छन्। प्रतिपक्षीको तर्फबाट यसै सदनमा यस्ता प्रश्न पनि सुनियो, कर्मचारी समायोजनका लागि अध्यादेश किन ल्याएको, कर्मचारीहरूको वृत्ति विकास रोक्न मिल्छ, गर्न खोजेको के हो, हामीले ल्याएको विधेयकमा संशोधन किन नल्याएको। म स्पष्ट हुन आग्रह गर्दछु, अनिवार्य वा स्वैच्छिक अवकाशको बाटोमा गएको भए मुलुकले अनावश्यक 50-60 अर्ब रुपियाँ व्यवहार सदाको लागि बोक्नु पर्छ। मुलुकको आर्थिक विकासका लागि रेल र पानी जहाज आवश्यक भन्दै त्यसको सपना देख्दा समेत आफूलाई सदन र सामाजिक सञ्जालबाट उडाउने काम भएकोमा उहाँले दुखेसो व्यक्त गर्नुभयो। मुलुकको विकासका लागि आफू कहिल्यै नथाक्ने भन्दै उहाँले धैर्य गर्न सबैमा आग्रह गर्नुभयो। नेपालीको रेल सपनालाई पुरा गर्न बितेका केही वर्षदेखि मैले आफ्नो पहल र प्रयत्नलाई शिथिल हुन दिएको छैन। हाम्रो मुलुकको विकासको लागि रेलवे र वाटरवे गेम चेन्जर हुने तथ्यलाई अफवाहको तुवालो भित्र पुरिदिने प्रयासलाई मैले अभिरुचिका साथ निहालिरहेको छु। मैले स्मरण गरिरहेको छु, कुनै समय पानी जहाजको कुरा गर्दा कागजका डुङ्गा फ्याँकियो, रेलको चर्चा गर्दा रित्ता बाल्टेन लाइनमा राखी कुरा काटियो, कहिले गुडिया रेल लिएर खेलाइयो। अहिले पनि सुनेको छु जहाजको टिकट काटौँ भनेको काउन्टर खै, हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ। धैर्य गरौँ, मेरो सुझाव छ, रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। पछिल्ला दिनमा राष्ट्रपतिलाई विवादमा ल्याउने काम भएकोमा उहाँले दुखेसो गर्नुभयो। ठूला बलिदानबाट प्राप्त उपलब्धिको सम्वाहक सम्मानित संस्थालाई प्रहार गर्दा त्यो गणतन्त्रमाथि नै आघात हुने भन्ने उहाँले सबैलाई सचेत गराउनुभयो। कुनै समय विपक्षी दलका नेता सत्य पक्षमा रहँदा राष्ट्रपतिको सन्दर्भमा भन्नुभएको म अहिले पनि स्मरण गरिरहेको छु, राष्ट्रपतिले गल्ती गर्दैन, राष्ट्रपतिले गरेको काम मैले गरेको हो। संवैधानिक व्यवस्थामा राष्ट्रपति आफै केही काम गर्दैन,
प्रतिवाद गर्दैन, केही बोल्दैन। जुन संस्था आफै केही गर्दैन, केही बोल्दैन, त्यसमाथि हमला गर्नुको अर्थ के हो बुझ्न सकिन्छ। राष्ट्रपतिमाथिको हमला होइन यो, यो गणतन्त्रमाथिको हमला हो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको अवरोधका कारण संसद बैठक स्थगित भएको छ। कङ्ग्रेसले बैठक अवरोध गर्ने चेतावनी दिएपछि आज बस्ने भनिएको दोस्रो बैठक स्थगित भएको हो। सूचना टाँसेर बैठक स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी बुधबार मध्याह 12 बजेका लागि बोलाइएको छ। यसअघि आज बसेको पहिलो बैठकमा प्रधानमन्त्रीसँग प्रश्न गर्न पाउनुपर्ने माग गर्दै कङ्ग्रेसका सांसदले नाराबाजी गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन सकिए लगतै प्रश्न गर्न पाउनुपर्ने मागसहित कङ्ग्रेस सांसदले नाराबाजी गरेपछि सभामुख कृष्णबहादुर महराले बैठक स्थगित गर्नुभएको थियो। सरकारी चिकित्सक संघ नेपाल गोदानले कर्मचारी समायोजन अध्यादेश र स्वास्थ्य क्षेत्रका सांगठनिक संरचनाप्रति असन्तुष्टि जनाउँदै आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय घेराउ गरेको छ। कर्मचारी समायोजन अध्यादेशमा निजामती कर्मचारी र स्वास्थ्य क्षेत्रका कर्मचारी बीच विभेदकारी व्यवस्था गरिएकाले गोदानले असन्तुष्टि जनाउँदै बिहान 10 देखि 11 बजेसम्म 1 घण्टा मन्त्रालय घेराउ गरेको संघका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले बताउनुभयो। गोदानको घेराउपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवसँग वार्ता भए पनि निष्कर्ष विहीन भएको उहाँले आफूहरूको मागप्रति मन्त्री संवेदनशील नरहेको आरोप उहाँले लगाउनुभयो। कर्मचारी समायोजन अध्यादेशमा चिकित्सा क्षेत्रका व्यक्ति र प्राविधिक कर्मचारीलाई पनि निजामती कर्मचारी सरह व्यवस्था गरिनुपर्ने, स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाका कर्मचारी नियुक्त गरिनुपर्ने लगायत 3 मुद्दे माग गोदानले अघि सारेको छ। आफूहरूको माग सुनवाई नभए भोलिदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा गोदानले गरिसकेको छ। गोदानले काठमाडौँ केन्द्रित आन्दोलन देशव्यापी बनाउने उद्देश्यले भोलिदेखि बिहान 10 देखि 1 घण्टा जिल्ला अस्पतालमा धर्ना दिने कार्यक्रम तय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सडकमा पोखिने अमर्यादित भिडले बलात्कृत छोरी र चेलीहरूलाई न्याय नदिने बताउनु भएको छ। सङ्घीय संसदको आजको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अपराध नियन्त्रणमा प्रहरी प्रशासनले 96% सफलता हात पारेको दावी गर्नुभयो। उहाँले न्याय दिने काम सरकारले नै गर्ने भएकाले अमर्यादित भिडले न्याय दिन नसक्ने बताउनुभयो। विपक्षीले कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्यामा संलग्नलाई कारवाही गर्न सरकार असफल भएको मात्र होइन अपराधीलाई संरक्षण दिएको बारम्बार आरोप लगाउँदै आएकोमा प्रधानमन्त्री ओलीले अपवादलाई आम रूपमा प्रचार गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। म भ्रष्टाचार गर्दिनँ र अरू कसैलाई पनि गर्ने छुट दिन्न। मैले पटक पटक यो प्रतिबद्धता दोहोऱ्याएको छु। कुन कुन विषयमा कस्ता कस्ता न्यायिक आयोग बनाउनु पर्ने हो ती सबै गर्न सरकार तयार छ। अपराध नियन्त्रणको सन्दर्भमा हाम्रो प्रहरी प्रशासनले 96% सफलता हासिल गरेको छ। केही घटना अपवादको रूपमा रहेका छन्, त्यसलाई टुङ्गोमा पुर्याउन सरकार सक्रिय छ। अपवादलाई आमको रूपमा प्रचार गर्ने र उल्लेख्य सफलतालाई ओझेल पारेर कृत्रिम परिस्थिति सिर्जना गर्ने अनुचित प्रयास देख्दा मलाई दुःख लाग्यो। निर्मला वा अन्य छोरी चेलीहरूलाई न्याय सडकमा पोखिने अमर्यादित एवं अराजक भिडले दिने होइन, सरकारले दिन्छ। त्यसको नेतृत्व मैले गरिरहेको छु। कराए हुन्छ, हामी त्यो काम पुरा गर्नेछौँ। सुरक्षा संवेदनशीलतामा सरकार प्रतिबद्ध रहेको बताउँदै प्रधानमन्त्री ओलीले मुलुकका विभिन्न स्थानमा 2099 सिसिटिभी जडान गरी आपराधिक गतिविधिको निगरानी भइरहेको सदनलाई जानकारी गराउनुभयो। 4,000 किलो सुन तस्करीको विषयमा समेत सरकारले काम गरिरहेको बताउँदै उहाँले भन्नुभयो, विगत लामो समयदेखि नेपालमा भइरहेको सुनको तस्करी, त्यसमा जोडिएको आपराधिक मनोवृत्ति र सङ्गठित अपराधको सञ्जाल ध्वस्त पार्ने कार्यमा राम्रो सफलता मिलेको छ। विशेष अनुसन्धानको माध्यमबाट सुन तस्करीमा मुछिएका 75 जना अभियुक्त मध्ये 46 पक्राउ परेका छन्, 31 फरार रहेका छन् र 34 जनालाई अदालतबाट पूर्वपक्षका लागि पुनामा पठाइएको छ। 36 जना अभियुक्तहरूको चल अचल सम्पत्ति रोका गरिएको छ। चर्चित 33 किलो सुन काण्डका केही आरोपित व्यक्तिहरू सहित भारतीय राजस्व अनुसन्धान ब्युरोको सहयोगमा हालै कोलकातामा 33 किलो सुन समातिएको छ। त्यसमाथि थप अनुसन्धान भइरहेको छ। यस अवधिमा 42 केजी 841 ग्राम अवैध सुन, 152 थान अवैध हतियार, 283 राउन्ड गोली र 150 जना संलग्न व्यक्ति पक्राउ गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पूर्व शासकहरू कम्युनिस्ट एकता तोड्न र नागरिकलाई भड्काउन लागि परेको आरोप लगाउनु भएको छ। रूपन्देहीको बुटवलमा आज आयोजित कार्यक्रममा उहाँले कुनै न कुनै रूपले पूर्व शासकहरू जनतालाई कमजोर पार्ने, उक्साउने र गुमेको शासन पुनस्थापित गर्ने दाउमा निरन्तर लागि परेको दावी गर्नुभयो। एउटा दूरगामी ऐतिहासिक महत्त्वको राजनीतिक परिवर्तन पक्कै भएकै हो। जुन कुरा
हिजोका शासकहरूलाई बिल्कुलै मन परेको छैन। त्यसकारण उनीहरू यसलाई कुनै न कुनै रूपले कमजोर पार्ने, उल्ट्याउने र आफ्नो गुमेको स्थितिलाई पुनर्स्थापित गर्ने कसरतमा छन्। यसो बेलामा हामीले जनमतलाई निरन्तर सजग गराउन सकिएन भने, जनमतलाई हामीले स्पष्ट पार्न सकिएन भने चाहिँ परिस्थिति जनता तपाईँ हामीले सोचेको भन्दा भिन्न ढङ्गले अगाडि बढ्दैन भन्न सकिँदैन। गण्डकी प्रदेश सभाले मनाङखबाट निर्वाचित राजीव गुरुङलाई तत्काल शपथ नखुवाउने भएको छ। सभामुख नेत्रनाथ अधिकारीको अध्यक्षतामा आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले कानुन अनुसार हुने भन्दै गुरुङलाई तत्काल शपथ नखुवाउने निर्णय गरेको हो। निर्वाचन आयोगको कानुन अनुसार शपथ खुवाउन अयोग्य ठहरने देखिएकाले तत्काल शपथ नखुवाउने निर्णय भएको सभामुख अधिकारीले बताउनुभयो। उहाँले सबै सदस्यको एउटै राय र व्याख्या भएपछि निर्णय भएको भन्दै यसको जानकारी गुरुङलाई लिखित रूपमा दिने उल्लेख गर्नुभयो। सर्वोच्चको आदेशबाट जेलमुक्त भए लगतै पुस 12 गुरुङले शपथ गराए पाऊ भन्दै प्रदेश सभा सचिवालयमा निवेदन दर्ता गराएका थिए। चरा र अर्नाका लागि प्रसिद्ध कोशी टप्पु वन्यजन्तु आरक्षको सिमसार क्षेत्रमा पाइने जलपङ्क्षीको गणना सुरु भएको छ। सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाउन कोशी टप्पु र सो आसपासका इलाकामा जलपक्षीको गणना सुरु भएको हो। कोशी पङ्क्षी समाज, हिमाली प्रकृति, नेपाल पङ्क्षीविद सङ्घ र कोशी टप्पु वन्यजन्तु आरक्षको अगुवाईमा पानी चराको गणना सुरु भएको कोशी पङ्क्षी समाज प्रकाशपुर सुनसरीका संयोजक अनिस तिमसिनाले बताउनु भयो। पहिलो चरणमा सुनसरीको चतरा स्थित सप्तकोशी नदीदेखि कोशी टप्पु वन्यजन्तु आरक्षको उत्तरी सिमाना प्रकाशपुरसम्म गणना गर्ने तिमसिनाले बताउनु भयो। पहिलो चरणको गणनाका लागि 5 लाग्ने अनुमान समाजको छ। चराको वास्तविक अवस्था पत्ता लगाई यसको संरक्षणका लागि आगामी रणनीति तयार गर्न सरकारलाई सहयोग गर्ने उद्देश्यले चराको गणना सुरु गरेको कोशी पङ्क्षी समाजले जानकारी दिएको छ। कास्कीमा जीप दुर्घटना हुँदा 1 मृत्यु भएको छ, 3 घाइते भएका छन्। अन्नपूर्ण गाउँपालिका 10 हुँदुमा भएको जीप दुर्घटनामा परि अन्नपूर्ण गाउँपालिकाको झोवाङका चालक भीमबहादुर खत्रीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। नयाँ पुलबाट अन्नपूर्ण 11 मिचुतर्फ गइरहेको G1J5197 नम्बरको जीप सडकबाट 300 तल खसेको प्रहरीले जनाएको छ। यस्तै पोखरा 12 सरस्वती स्कुल अगाडि G8P3344 नम्बरको स्कुटर र G10P8006 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा स्कुटरमा सवार 3 घाइते भएका छन्। घाइते सबैको क्षेत्रीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीबाट दीपक परियारको नमस्कार। गण्डकी प्रदेशका सांसद राजीव पहाडीले सरकारबाट पाएको सेवा सुविधा सामाजिक काममा खर्चिनु भएको छ। कास्की क्षेत्र नम्बर 3Kबाट निर्वाचित पहाडीले चुनाव ताका घोषणा गरेको प्रतिबद्धता अनुरूप सम्पूर्ण तलब सामाजिक कार्यमा खर्च गरेको बताउनु भयो। हालसम्म 11 प्रशासनिक खर्च कटाएर 4,50,000 रुपियाँ सामाजिक सेवामा खर्च गरेको विवरण उहाँले सार्वजनिक गर्नुभयो। निर्वाचन क्षेत्रका विभिन्न गाउँमा खानेपानी बाहेक विद्यालयमा युरोगार्ड लगायतमा उहाँले तलब खर्च गर्नुभएको हो। कास्कीको बिरेठाटीबाट मृत्युतर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। अन्नपूर्ण गाउँपालिका 10 होदुको भिरमा G1J5197 नम्बरको जीप सडकबाट 300 तल खस्दा चालक हिमबहादुर छेत्रीको मृत्यु भएको हो। अन्नपूर्ण गाउँपालिका 5 झोबाङका 35 छेत्री जीप धनी समेत हुन्। सामान बोकेर गइरहेको जीपमा अन्य यात्रु नरहेको प्रहरीले जनाएको छ। वर्षौंदेखि खानेपानीको चरम अभाव भोग्दै आएका रूपा गाउँपालिका 7 भंसपुरका स्थानीयवासीको समस्या समाधान हुने भएको छ। युनिका फाउन्डेसन नेदरल्यान्ड, रूपा गाउँपालिका र रेडक्रस सोसाइटी कास्की शाखाद्वारा उक्त वडामा रामकोट सोलर लिफ्टिङ खानेपानी परियोजना निर्माणका लागि त्रिपक्षीय सम्झौता भएको छ। गाउँपालिकाको कुडुले खोलाबाट 750 उचाइमा अवस्थित ट्याक्लुङ र डिस्टा गाउँमा छुट्टा छुट्टै 2 निर्माण गरिने पानी ट्याङ्की सहितको उक्त परियोजनाको कुल लागत 5,89,01,256 रुपियाँ रहेको छ। 20 योजना सक्ने गाउँपालिकाको लक्ष्य छ। कास्कीको माझी गाउँपालिका 6 चिप्लीका स्थानीयले युवालाई गाउँ फर्काउन होमस्टे सुरुवात गरेका छन्। रोजगारीको खोजीमा युवा पुस्ता सहर पस्ने र विदेशी नै क्रम बढेकोले युवालाई गाउँमै रोक्न होमस्टे सञ्चालनमा ल्याएको चिप्ली सामुदायिक होमस्टेकी अध्यक्ष धनकुमारी गुरुङले बताउनु भयो। गाउँमा हाल 7 घरमा होमस्टे सञ्चालन गरिएको छ। पोखराबाट जीप र बसमा 2 पुगिने चिप्ली गाउँमा पुग्ने पाहुनालाई स्थानीय उत्पादन खुवाइन्छ। चिप्लीकै सिद्ध युवा क्लबका अध्यक्ष विशाल गुरुङले होमस्टे सञ्चालनले गाउँमै रोजगारी सृजना गर्ने बताउनु भयो। गाउँमै माछा पाल्ने, तरकारी खेती गर्ने समेत योजना
बनाएको उहाँले सुनाउनु भयो। अवस्था कास्की डायरी आजलाई यति नै, दीपक परियार बिदा हुन्छु, नमस्कार। दीपक परियारको कास्की डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। एउटा खाता खोल्नु थियो, कुन चाहिँ बैंक राम्रो होला? एनसीसी बैंकमा खाता खोल्ने नि, उच्च बचत खाता, वार्षिक ब्याज दर 6.5% आउने रहेछ, 1,000 खाता खोल्न मिल्ने, 10,000 सम्मको औषधोपचार बिमा पनि पाइँदो रहेछ, भिजा डेबिट कार्ड सुविधा, सबै शाखाबाट एबीबीएस सुविधा पनि पाइने, एटीएम नै 74 रहेछ, डिमेट खाता सुविधा, आश्वास सुविधा, सबै भएपछि किन चाहियो अरू? ए त्यसो भए त आजै म एनसीसी बैंक गएर उच्च बचत खाता खोलिहाल्छु नि। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 5 महिनामा मुलुकको वैदेशिक व्यापार झन्डै 6.5 खर्ब बराबर पुगेको छ। गत वर्षको तुलनामा वैदेशिक व्यापार 32.3% बढेर 6,44,50,00,00,000 रुपैयाँ पुगेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ। केन्द्रले 5 महिने समीक्षा सार्वजनिक गर्दै यो अवधिमा मुलुकको कुल निकासी 1.3% बढेर 37,50,00,00,000 तथा कुल पैठारीमा 33.8% बढेर 6,07,00,00,000 रुपैयाँ पुगेको जनाएको छ। केन्द्रका अनुसार निकासी बढे पनि आयातमा समेत भारी वृद्धि भएका कारण व्यापार घाटा बढ्ने क्रममा छ। पेट्रोलियम पदार्थ, फलाम तथा स्टिलका उत्पादन, मेसिनरी तथा पार्ट्स, यातायातका साधन, विद्युतजन्य उपकरण तथा हवाई जहाज तथा पार्ट्सको आयात उच्च हुँदा व्यापार घाटा बढ्ने क्रममा छ। कृषिजन्य वस्तुको आयात समेत करिब 14% बढेको समीक्षा प्रतिवेदनमा उल्लेख गरिएको छ। गैर कृषिजन्य वस्तुहरू, उनी गलैँचा, तयारी पोसाक, पस्मिना लगायतको निकासीमा भने उल्लेख्य वृद्धि भएको केन्द्रले जनाएको छ। गन्तव्यका दृष्टिले नेपालको निर्यात बजारमा भारतको हिस्सा उल्लेख्य रहेको छ। अन्य प्रमुख गन्तव्य मुलुकहरूमा अमेरिका, जर्मनी, बेलायत र टर्की रहेको केन्द्रले जनाएको छ। अब शेयर धितोपत्र बजारमा आज 7 अङ्कले गिरावट आएको छ। शेयर कारोबार हुने साताको पहिलो दिन आज नेप्से परिसूचक 7.22 अङ्कले घटेर 1,170.79 अङ्कमा पुगेको हो। गत साता पनि नेप्से लगातार ओह्रालो लागेको थियो। नेप्से घटेसँगै कारोबार रकममा पनि केही कमी आएको छ। कारोबार भएका 10 कम्पनी समूहमध्ये 9 कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा निर्जीवन बिमा कम्पनी समूहको उपसूचक 79.8 अङ्कले घटेको छ। यस्तै जीवन बिमा कम्पनी समूहको उपसूचक 43.75, लघुवित्त समूहको 22.84 र उत्पादनमूलक कम्पनी समूहको उपसूचक 22.13 अङ्कले घटेको छ। नेप्सेमा आज 156 कम्पनीका 4,252 कारोबारबाट 13,63,854 केता सेयर किनबेच भए, जस अन्तर्गत 31,03,14,222 रुपियाँ बराबरको कारोबार नेपाल स्टक एक्सचेन्ज जनाएको छ। सबैभन्दा धेरै नेपाल क्रेडिट एन्ड कमर्सियल ब्याङ्क लिमिटेडले कारोबार गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती प्रधानमन्त्री टेरेजा मेले प्रस्तावित ब्रेक्जिट सम्झौतामा फर्कन सांसदहरूलाई आग्रह गर्नुभएको छ। जनमतको परिणाम र सुरक्षित अर्थतन्त्रको सम्मानको लागि सो सम्झौतामा एकमात्र विकल्प भएको भन्दै त्यसमा सहमत हुन उहाँले मन्त्रीहरूलाई आग्रह गर्नुभएको हो। ब्रेक्जिट पक्षधर र विरोधी सबैलाई सम्बोधन गर्दै उहाँले आफ्नो प्रस्ताव विरुद्ध गए प्रजातन्त्र नै खतरामा पर्ने औँल्याउनु भएको बीबीसीले उल्लेख गरेको छ। ब्रेक्जिट सम्झौताबारे आगामी साता संसदमा मतदानको तयारी भइरहेका बेला प्रधानमन्त्री मेले यस्तो आग्रह गर्नुभएको हो। लामो समयको ब्रेक्जिट तयारीपछि प्रधानमन्त्री मेले प्रस्ताव गरेको ब्रेक्जिट मस्यौदामा अधिकांशले विरोध जनाएपछि ब्रेक्जिट सम्झौताको विकल्प नभएको भन्दै सहमतिको प्रयास गर्नुभएको हो। सन् 2019 मार्च 29 बेलायत युरोपियन युनियन ईयूबाट छुट्टिने तयारीमा छ। ईयूबाट बेलायत बहिर्गमन र भविष्यको सम्बन्धबारे प्रधानमन्त्री मे र ईयूबीच सहमति भइसके पनि सम्झौता पूर्णताको लागि बेलायती संसदबाट पारित हुनुपर्ने हुन्छ। अफगानिस्तानको बदाक्सान प्रान्तस्थित कोइस्तान जिल्लामा रहेको एउटा सुनखानीमा पहिरो जाँदा 30 मजदुरको मृत्यु भएको छ, 7 घाइते छन्। करिब 60 मिटर गहिराईमा सुन निकाल्ने क्रममा पहिरो गएपछि दुर्घटना भएको हो। सो क्षेत्रमा लामो समयदेखि स्थानीयले नै सुन निकाल्ने काम गरिरहेको सो प्रान्तका गभर्नरलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। छिमेकी ताइवानसँग लामो समयदेखिको विवादका कारण अफगानिस्तानका प्राकृतिक वस्तुहरूको उत्खनन लामो समयदेखि रोकिँदै आएको छ।
अब खेल प्रसंग पल्सर शहीद स्मारक ए डिभिजन लिगका लिगमा शीर्ष दस स्थान हात पार्ने टोलीको छिनोफाने भएको छ। लिगमा तीन खेल बाँकी रहँदै शीर्ष दसको टुङ्गो लागेको हो। अन्तिम चरणको खेलमा आज त्रिभुवन आर्मी र रुसलान थ्री स्टारले जित हात पारे। थ्री स्टार तेस्रो र आर्मी चौथो भयो। सशस्त्र प्रहरी बलको एपिएफ पाँचौँ हुँदा अर्को विभागीय नेपाल पुलिस छैटौँ स्थानमा छ। एपिएफले एक खेल खेल्न बाँकी छ तर त्यसको नतिजाले तालिकामा असर गर्दैन। हिमालयन शेर्पा तालिकाको सातौँ स्थानमा रहँदा च्यासल युथ क्लब आठौँ, सरस्वती नवौँ र जालवाखेल युथ क्लब दसौँ स्थानमा छन्। सिग्नेचर मनाङ मर्स्याङदी क्लबले लिगको उपाधि जितिसक्दा सिएमजी सङ्कटा क्लब उपविजेता बनिसकेको छ। राजधानीको हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेलमा आर्मीले मछिन्द्रलाई 3-0 पराजित गर्यो। पहिलो हाफको 28 मिनटमा टङ्कबहादुर बस्नेतले विभागीय टोलीलाई अग्रता दिलाएका हुन्। दोस्रो हाफमा भरत खवासले आर्मीका लागि 2 गोल थपे। यस्तै ललितपुरको सातदोबाट स्थित एन्फा कम्प्लेक्सको मैदानमा थ्री स्टारले हिमालयन शेर्पालाई 2-0 हराए। बुद्धराज लिम्बूले 28 मिनटमा गोल गर्दै क्लबलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको अन्त्यतिर रञ्जन विष्टले गोल गर्दै थ्री स्टारलाई लिगमा 8 जित दिलाए। लिगमा भोलि सङ्कटा र सशस्त्र प्रहरीबीच खेल हुनेछ। आयोजक फिदिम स्पोर्टिङ क्लब पाँच थारमा जारी 10 फाल्गुनन्द गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मोरङ 11-1 1-0 जित निकाल्दै फिदिम प्रतियोगिताको अन्तिम आठमा पुगेको हो। उसका लागि काछीले खेलको 8 मिनटमा गरेको गोललाई निर्णायक बन्न पुग्यो। आजको खेलमा म्यान अफ द म्याच बनेका फिदिमका प्रवीण जबेगुले 10,000 रुपियाँ हात पारे। प्रतियोगितामा भोलि रम्पम झापा 11 र एपिएफ फुटबल क्लब काठमाडौँ बीच खेल हुनेछ। विजेताले नगद 4,00,000 र उपविजेताले 2,00,000 रुपियाँ हात पार्नेछन्। जाँदाजाँदैका मुख्य प्रसङ्ग पुनः एकपटक। सरकार सफलताको बाटोमा अघि बढिरहेको प्रधानमन्त्री ओलीको दावी। धमिलो पानीमा माछा मार्ने प्रयास नगर्न प्रमुख प्रतिपक्षी दललाई आग्रह। चालु आर्थिक वर्षको 5 महिनामा मुलुकको वैदेशिक व्यापार झन्डै 6.5 खर्ब पुग्यो। आयातमा भारी वृद्धिका कारण व्यापार घाटा बढ्ने क्रम जारी। कर्मचारी समायोजन अध्यादेशप्रति सरकारी चिकित्सक सङ्घ असन्तुष्ट। भोलिदेखि सशक्त आन्दोलन गर्ने चेतावनी। प्रस्तावित ब्रेक्जिट सम्झौतामा फर्कन सांसदहरूलाई बेलायती प्रधानमन्त्री मेको आग्रह। जनमत परिणाम र सुरक्षित अर्थतन्त्रको सम्मानका लागि अन्य विकल्प नभएको भनाई। र हिमालयन शेर्पालाई 2-0 हराउँदै थ्री स्टार पल्सर शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो, मच्छिन्द्र विरुद्ध आर्मी 3-0 विजयी। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।